नेपाली महिला क्रिकेट टोली ग्लोबल छनोटको नजिक गत साता सारा नेपाली क्रिकेट प्रेमीहरूको ध्यान राष्ट्रिय पुरुष क्रिकेट टोलीमाथि केन्द्रित रह्यो। नेपाली क्रिकेटमा नयाँ इतिहास रच्ने तयारी गरिसकेको महिला क्रिकेट टोली भने छायामा पर्यो। एसिया कपमा पहिलो ऐतिहासिक सहभागिता तथा भारत र पाकिस्तान जस्ता क्रिकेटका शक्ति राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने विषयले सबैको ध्यान आकृष्ट गर्नु स्वाभाविक थियो। पुरुष क्रिकेटले पाकिस्तान र श्रीलङ्कामा खेलेर मनज्ञ चर्चा बटुलिरहेकै बेला राष्ट्रिय महिला क्रिकेट टोलीले भने मलेसियामा चुपचाप अर्को इतिहास रच्ने तयारी गरिरहेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आयोजना गर्ने 20 ओभरको महिला विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया क्षेत्रको छनौट मलेसियामा भइरहेको छ। यसमा नेपाली महिला टोलीले लगातार लिग चरणका 4 खेल जितिसकेको छ भने र प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। बुधबार लिग चरणको नेपालको अन्तिम खेल युएई विरुद्ध थियो, तर वर्षाका कारण खेल रद्द भएपछि नेपाल लिगमा समूह उपविजेतामा सीमित भयो। समान अङ्क भए पनि रन रेटको आधारमा युएई समूह विजेता बन्यो। कुल 11 एसियाली राष्ट्रले प्रतिस्पर्धा गरेको छनौट प्रतियोगितामा नेपाल समूह एमा थियो। यो समूहमा युएई, कतार, मलेसिया, भुटान र बहराइन थिए। समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड थिए। नेपालले पहिलो खेलमा आयोजक मलेसियालाई मुस्किलले 5 रनले पराजित गर्यो। नेपालले पहिलो ब्याटिङ गरी 84 रन मात्र जोड्न सकेको थियो, जबकि ब्याटिङमा उत्रिएको मलेसिया एक समय जित नजिक पुगिसकेको थियो। तर 24 बलमा जितको लागि 17 रन मात्र बनाउन बाँकी रहेको र 7 विकेट हातमा रहेको बेला नेपाली बलरहरूले उत्कृष्ट पुनरागमन गर्दै मलेसियालाई 79 रनमा नै रोक्न सफल भयो। अर्को खेलमा भने नेपालले बहराइनलाई सजिलै 10 विकेटले पराजित गर्यो। पहिलो ब्याटिङ गरेको बहराइनलाई 31 रनमा नै सीमित पार्दै टोलीले 2.5 ओभरमा बिना विकेटको नोक्सानी लक्ष्य पुरा गरिसकेको थियो। तेस्रो खेलमा भुटानलाई हराउन भने नेपाली महिला टोलीले धेरै सङ्घर्ष गर्नु पर्यो। पहिलो ब्याटिङ गरेको भुटानले जितको लागि 40 रनको सामान्य लक्ष्य दिएको थियो, तर नेपालका सुरुवाती ब्याटरहरू कविता कुँवर, अस्मिना कर्माचार्य, इन्दु वर्मा र सम्झना खड्का शून्यमा आउट भएपछि नेपाल एकाएक दबावमा परेको थियो। तर नेपालले 13.2 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। चौथो खेलमा कतारलाई 9 विकेटले पराजित गरेपछि नेपालको सेमी फाइनल यात्रा निश्चित भएको थियो। कतारले दिएको 75 रनको सामान्य लक्ष्य नेपालले 10.3 ओभरमा मात्र 1 विकेटको क्षतिमा पुरा गरेको थियो। नेपालले जस्तै युएईले पनि समूह चरणको 4 खेल जित्यो। त्यसैले बुधबार युएईसँगको खेल वर्षाले रद्द नभएको भए समूह विजेता र उपविजेता निर्धारण हुने थियो। तर दुवै टोलीको समान 9 अङ्क भए पनि रन रेटको आधारमा नेपाल उपविजेता बन्यो। नेपालले अब शुक्रबार थाइल्यान्डसँग सेमी फाइनल खेल्नेछ। शुक्रबार थाइल्यान्डलाई पराजित गर्न सके नेपाल पहिलो पटक ग्लोबल क्वालिफायरमा प्रवेश गर्नेछ। ग्लोबल क्वालिफायरमा एसियाबाट 2, अफ्रिकाबाट 2, युरोपबाट 2, अमेरिकाबाट 1 र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट 1 गरी 8 राष्ट्र छनौट भएर आउनेछन्। यी 8 टोलीमा श्रीलङ्का र आयरल्यान्ड थपिनेछन् र 10 टोलीबीच ग्लोबल क्वालिफायर हुने आइसिसीले जनाएको छ। महिला विश्वकप क्रिकेट भने सन् 2024मा बङ्गलादेशमा आयोजना हुँदैछ। महिला विश्वकपमा 10 टोलीको सहभागिता रहनेछ। हालसम्म महिला विश्वकपमा सहभागी हुने 6 टोलीको टुङ्गो लागिसकेको छ। ती टोलीहरू अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिज हुन्।